नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। एउटी आमाले हजारौं गल्ती गर्न सक्छ तर आफ्नो सन्तानको कसम खाएर झुट्टो बोल्न सक्दिन भन्ने मनोविज्ञान बेचेर इमोसनल ब्ल्याकमेलिङ गर्न खोजिएको देखियो। अझ झुटो कसम भन्दा पनि ठूलो अपराध भ्रष्टाचार हो भनेर यिनलाई कसले बुझाइदिने? सबैभन्दा ठूलो अपराध गरिसकेपछि अरु झिना मसिना पाप गर्न कुनै आइतबार कुर्नु पर्दैन। मान्छे नै मारिसकेपछि मान्छेलाई कमिला मार्न कुनै सकस हुँदैन। उसै पनि अपराध मनोविज्ञानले आफै भन्छ एउटा अपराध गरिसकेपछि त्यसलाई ढाकछोप गर्न अपराधीले पहिले भन्दा ठूलठूला अपराध गर्न थाल्छ। म्याडमलाई मानव बेचबिखन गरेर 8 करोड 50 लाख रुपियाँ लिएको चरित्र आरोपमाथि बलात्कार भयो अरे। खत्रो पीडा। निर्मला पन्तको बलात्कार हुँदा कहाँ थियो यो भावनात्मक कुरा? किन न्याय दिँदैनौ? उता आफ्नी खातेपितेकी दाता साउनीको चरित्र हत्या भएको भन्दै यिनका गोजीका भातृ संगठन नामका झोले फेरि आपत्ति जनाउँछन्। ए तरुण साथीहरू हो, कम्तीमा आइफोन पुस्ताका तरुणहरूको इज्जत त राखिदेऊ। लाज नै लजाउने गरी के भन्न खोजिया? अनुसन्धानलाई प्रभाव पार्न खोज्ने यिनीहरूको चेतना स्तर कहिले माथि आउला? प्रहरीले यिनीहरूलाई पनि अनुसन्धानको घेरामा तान्नुपर्ने हो। हुन त देशमा भए चिया समोसामा बिकेका झोलेहरू र विदेशमा भए हुन्डी दलाल हुन मालिकनीका पैसा चलाउनेहरूबाट के अपेक्षा गर्ने? झोले हुनुको पनि हद हुन्छ। पार्टीको विधान अनुसार त चल्नुपर्छ। लोकतान्त्रिक मूल्य मान्यता बोक्ने पार्टी हो भनेर बुझ्ने मानसिकता पनि कहाँ छ र यिनको? दया लाग्छ। तर अब यस्ता विज्ञप्तिले काम गर्दैनन् म्याडम। मिडियामा कसम खाएर चोखो हुँदैन। दाइजोमा ल्याएको बन्दुक देखाएर डराउने जमाना पनि गए। जनता सचेत भइसके, हिसाब माग्छन्। 8 करोड 50 लाख रुपियाँ कहाँ छ? धन्न अमेरिकालाई उत्तर दिनुपर्ने भएकाले पनि सरकारले नक्कली भुटानी शरणार्थी प्रकरण बाहिर ल्यायो, नत्र सामसुम भइसकेको थियो। भ्रष्टहरू सबै मिलेका थिए। आफैले हुर्काएका गुरिल्लाहरू संलग्न भएर गरेको यो सामूहिक अपराधलाई कारबाही नगरौँ, तेस्रो मुलुकलाई जवाब दिनुपर्छ। गरौँ त आफ्ना काण्डहरू पनि निकाल्छन् भन्ने त्रास छ। यो घटनालाई प्रयोग गरेर राजनीतिक फाइदा लिन र हिरो देखिन खोजेका प्रचण्ड र नारायण काजीहरूका पसिना निस्किन अझै बाँकी छ। वर्षौं वर्ष गलत मान्छेहरूलाई भोट दिनुको परिणाम यत्तिकै सकिनेवाला छैन। बालकृष्ण खाँड पक्राउ, टोपबहादुर रायमाझी पक्राउ, नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष छानबिन हुने हो भने कुनै पूर्व प्रधानमन्त्री बस्दैनन् र बच्नु पनि हुँदैन। सहारा राणाका छोरी ज्वाइँ नहेरी कारबाही हुनुपर्ने हो, हतकडी लगाउनु पर्ने हो। अब त्यो नक्कली जनमुक्ति सेनाको क्यान्टोनमेन्टको फाइल पनि खुल्नुपर्छ। त्यो व्हाइट बडी र ललिता निवासको फाइल खुल्नुपर्छ। यिनीहरूको आपसी मनमुटाव बढ्दै जानुपर्छ, किनकि देशले भ्रष्टाचारी चिन्ने मौका त पाउँछ। हुन त प्रहरीले हतकडी लगाउँदैदेखि पक्षपात गरेको देखिएको छ। मुद्दा बनाउँदा कति पक्षपात हुने हो थाहा छैन। सुनवाई र फैसलामा के हुन्छ आशंका छ। प्रहरी चौकीमा त लम्पसार पर्न पुगेका छन् भने अरू ठाउँको हालत के होला? छोटे राजाको त यो शान शौकत छ भने बडे राजाको के होला? बडे राजा रानी पक्राउ पर्लान् भनेर त कल्पनै नगरौँ कि क्या हो गाँठे भन्दैछन् जनता। रक्सीले टिल्ल भएर हात हल्लाउने अभियुक्त ज्वाइँलाई झैँ सम्मान गरेर हतकडी नलगाउने सरकार भ्रष्टाचारप्रति किन यति प्रेम र स्नेह? 1.5 करोड रुपियाँको चेक लिने आरोपीको हातमा हतकडी नलगाएर कसको हातमा लगाउने? श्रीमान जेलमा परेको बेला श्रीमती भागेर सिडनी पुग्छिन्। 4 करोड 75 लाख रुपियाँ घुस खाएको पुष्टि गर्न यसैले सहयोग गर्छ। भ्रष्टाचारीहरूको भागाभाग कुकर्मको फल हो। अफगानिस्तानबाट अशरफ घानी देश छोडेर भागे। श्रीलङ्काबाट महेन्द्र राजपाक्षेको परिवार नै देश छाडेर भागे। नेपालबाट मन्जु खाँड देश छाडेर भागिन्। हेर्दै जानुस्, अरू थुप्रैले देश छाडेर भाग्नेछन्। पापको घडा भरिएपछि यस्तै हुन्छ। खुङ्कार र आतंकवादी संगठन बोको हराम, अल कायदा र तालिबानहरूले मानव बेचबिखन गर्थे र गर्छन्। काम दुरुस्तै गर्ने हुनाले नक्कली भुटानी शरणार्थी गिरोहलाई पनि आतंकवादी संगठन भनेर घोषणा गरिदिए हुन्छ। एउटा पुलबाट 10 करोड खानु जस्तो होइन नक्कली भुटानी शरणार्थी प्रकरण र यो शरणार्थी बनाउने काम। यसमा संलग्नलाई राजद्रोह र आतंकवादको मुद्दा एकसाथ चल्नुपर्छ। व्यक्तिको अनुहार र पहुँच नहेरी कारबाही हुनुपर्छ। हेर्दै जानुस्, यस्तै भए मनिष झा, स्वर्णिम वाग्ले र अमरेश कुमार सिंहको प्रख्यातिले काङ्ग्रेस सकिँदैछ अनि टोपबहादुर रायमाझी र रामबहादुर थापा बादलको कुख्यातिले एमाले पतन हुँदैछ, जुन जरुरी पनि थियो। यता अख्तियार प्रमुखमाथि नक्कली भुटानी शरणार्थी प्रकरणमा गिरोहको सदस्य भएको जघन्य आरोप छ। उनी पदमा
यथावत छन्। उनलाई बर्खास्त गर्न नसक्ने सरकार, उनको राजीनामा नमाग्ने विपक्षी दल, नैतिकताको कसीमा नउभिने उनी स्वयं, यो संयोग हो कि प्रयोग हो? यसको पनि जवाब समयले पक्कै माग्नेछ। नेताले थर फेरे, गाडी र घर फेरे, किडनी फेरे, गलैँचा फेरे, आस्था र स्वाभिमान फेरे, नियत र औकात फेरे, जवाबदेहिता र वफादारी फेरे, जनताले मत फेरेनन्। जस्तो सुकै प्रतिकूल परिस्थितिमा कन्यादान छोडेर मतदानको लाइनमा उभिए। देश बनाउन मत मार्फत म्यानेजर बनाएका नेताहरू खजान्ची भन्दा माथि उठेनन्। नारामा 3 करोड जनताको व्यवस्थापन गर्ने संकल्प गरे पनि परिवार र झोला बोक्नेहरूको स्वार्थ समूह उनीहरू माथि हावी बन्दै गयो। दलहरूले चुनावमा मतदाता रिजाउन ल्याएको घोषणा पत्र हेर्दा लाग्छ नेपालमा हुनुपर्ने र गर्नुपर्ने काम केही बाँकी छैन। तर ब्रह्मनालसम्म फैलिएको व्यभिचारको जालोप्रति कसैको ध्यान गएको छैन। अहिले सबैभन्दा बढी नेपालीको भिड हेर्नु पर्यो भने विमानस्थल जानुपर्छ। जाउलो जुटाउन स्वैच्छिक बेचबिखन स्वीकार्दै महिलाहरू विदेशिएका छन्। बाबुआमाको आशीर्वाद लिने दसैँको अघिल्लो दिन युवा परदेश हानिएका छन्। 5 वर्षको एकपटक आउने मतदानको तिथि छलेर युवा वाक्क दिक्क हुँदै थात थलो छोडिरहेका छन्। अब समय पनि फेरिएको छ। जनताले पनि अभिमत र मत दुवै फेर्नुपर्छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 166001 12424, एनसीएल नम्बर 9801572424 र एनटीसी 9745 615654 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसीएल को नम्बरमा भाइबर मार्फत गुनासाहरू टिपाउन पनि सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका हाई प्रोफाइल माथिको अनुसन्धान फितलो बनाइने त होइन भन्ने आशंका व्याप्त छ। राजनीतिक शक्तिको आडमा मुद्दा कमजोर नहोस् भनेर नागरिक खबरदारी जारी नै छ। नागरिकले यस्तो खबरदारी जारी नै राख्नुपर्ने कारण यस प्रकरणसँग मुछिएका व्यक्ति प्रभावशाली हुनु नै हो। प्रकरणमा मुछिएका भिआइपीहरूको खास व्यक्तित्व चित्रण कस्तो छ त? एकपटक यो रिपोर्ट हेरौँ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहमा संलग्न रहेको आरोपमा मुलुकको राजनैतिक शक्ति केन्द्रमा बसेकाहरू नै तानिएकाले अनुसन्धान कमजोर बनाइने त होइन, यो आशंका अहिले प्राय सबैमा देखिन्छ। तर प्रधानमन्त्री प्रचण्डले नै दिनहुँ जसो अनुसन्धानमा आफ्नो हस्तक्षेप नहुने भन्दै प्रष्टीकरण दिँदै आएका छन्। यद्यपि प्रधानमन्त्रीको प्रष्टीकरणलाई सहजै पत्याएका छैनन् जनताले। यसको कारण हो प्रकरणमा मुछिएकाहरू मध्ये अधिकांश व्यक्ति राजनीतिक शक्तिको राम्रै छाहारीमा हुनु। विशेष गरी पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँडका सवालमा जनतामा आशंका छ। अझ सोमबार बालकृष्णले सरकारी वकिलको कार्यालयमा दिएको अस्पष्ट बयानले त मुद्दालाई कुन कोणबाट अघि बढाउने भन्ने जटिलता थपेको देखिन्छ। यस प्रकरणमा मुछिएका व्यक्तिको व्यक्तित्व के हो त? बालकृष्ण खाँड नेपाली राजनीतिको केन्द्रमा बसेर सत्ताको चास्नीमा रमाउने व्यक्ति हुन् बालकृष्ण खाँड। नेपाली कांग्रेसका नेता समेत रहेका उनी नेपालको पूर्व गृहमन्त्री पनि हुन्। गुटगत चर्चा गर्दा उनी कांग्रेस सभापति शेरबहादुर देउवाका विश्वास पात्र नै मानिन्छन्। नेपाली राजनीतिमा उनको यात्रा पञ्चायत कालबाटै सुरु भएको हो। त्यसबेला उनी विद्यार्थी राजनीतिमा थिए। 2033 सालबाट उनी विद्यार्थी राजनीतिलाई बिट मार्दै मूलधारको राजनीतिमा आए र नेपाली कांग्रेसमा सक्रिय भए। उनी 2048 सालमा नै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए। पहिलो र दोस्रो दुवै संविधान सभामा उनी सदस्य थिए। संविधान जारी पश्चातको संसदको पहिलो कार्यकालमा उनी कांग्रेस प्रमुख सचेतक पनि बनेका थिए। विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका उनी गएको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बहादुरसँग पराजित भए। उनले आफू गृहमन्त्रीको हैसियतमै रहेका बेला नै आम निर्वाचनमा पराजय बेहोरेका थिए। टोप बहादुर रायमाझी नक्कली शरणार्थी प्रकरणमा मुछिएका हाई प्रोफाइल व्यक्ति टोप बहादुर रायमाझी अर्घाखाँचीबाट निर्वाचित प्रतिनिधि सभाका सदस्य हुन्। द्वन्द्वकालीन समयमा कस्ता थिए टोप बहादुर?
10 वर्षीय द्वन्द्वकालीन समयमा वा माओवादीमा रहँदा टोप बहादुर नेता बाबुराम भट्टराईसँग निकट मानिन्थे। तर नेपालको संविधान जारी भए पश्चात माओवादीले पार्टी निर्माण गर्दा रायमाझीले बाबुरामलाई साथ दिएनन् र माओवादीमै बसे। रायमाझी द्वन्द्वकालमा तत्कालीन शाही सरकारसँग वार्ता गर्न माओवादीले गठन गरेको वार्ता टोलीमा सदस्य समेत थिए। उनले करिब 18 वर्ष भूमिगत राजनीति गरेको समेत बताइन्छ। टोप बहादुर माओवादीको युवा संगठन वाइसेलका संस्थापक अध्यक्ष समेत हुन्। टोप बहादुरले 2030 सालबाट राजनीतिक यात्रा सुरु गरेका हुन्। उनी 2064 सालदेखि निरन्तर सांसद छन्। माओवादीबाट 3 पटक सांसद बनेका रायमाझी गएको मङ्सिरमा भएको निर्वाचनमा भने नेकपा एमालेका तर्फबाट उम्मेद्वार बनी सांसदमा विजयी भएका हुन्। यस प्रकरणमा मुछिएका अन्य व्यक्तिहरू समेत राजनीतिक शक्तिको बलियो पहुँचवाला हुन्। त्यसैले पनि यस अनुसन्धानमा सबैको सर्वाधिक चासो छ। शक्ति केन्द्रकै आडमा मुद्दा कमजोर बनाइने हो कि भन्ने डर पनि त्यत्तिकै छ। दर्शकवृन्द, यो रिपोर्ट हेरिहाल्नुभयो, तर भिआइपीहरूको अनुहार कस्तो हो भन्ने कुरा पनि बुझिहाल्नुभयो। अब लागौँ अर्को रिपोर्टतर्फ। नेपाली भुटानी शरणार्थी बनाएर करोडौँ रुपियाँ भ्रष्टाचार गरेको आरोप अहिले मुलुकका हाई प्रोफाइलहरू नै प्रहरी नियन्त्रणमा छन्। उनीहरूमाथि अनुसन्धान पनि जारी छ। अनुसन्धान पश्चात उनीहरू विरुद्ध के कस्तो मुद्दा चलाउने त्यसको तयारी समेत भइरहेको छ। अनुसन्धान कसरी हुँदैछ, अहिलेसम्म कहिले के भयो, के मुद्दा कमजोर बनाउने खेल भइरहेको छ, नक्कली भुटानी शरणार्थी बनाउने प्रयास किन हुन पुग्यो, हेरौँ यो रिपोर्ट। मानव बेचबिखनको अपराध र संगठित अपराध समेत आकर्षित हुने गरी घटेको घटना हो नक्कली भुटानी शरणार्थी प्रकरण। मुलुकका हाई प्रोफाइलहरूको संलग्नतामा नै नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइयो र उनीहरूबाट करोडौं रुपैयाँ असुल गरियो। यो आरोप प्रहरीको हो। आरोप पुष्टिका लागि अनुसन्धान जारी नै छ। नक्कली शरणार्थी प्रकरण कसरी हुँदैछ अनुसन्धान। यस प्रकरणमा संगठित अपराध सम्बन्धी मुद्दा प्रमुख रूपमा आकर्षित गर्ने प्रहरीको तयारी। संगठित अपराध सम्बन्धी मुद्दामा अनुसन्धानका लागि 60 दिनको म्याद। अनुसन्धान सुरु भएको 50 दिन भन्दा बढी भयो। अबको 9 दिनभित्र सबै टुङ्ग्याएर मुद्दा दर्ता गरिसक्नु पर्ने। अनुसन्धान प्रतिवेदन 4 दिनभित्रै बुझाउन सरकारी वकिलको कार्यालयको निर्देशन। नक्कली भुटानी शरणार्थी प्रकरण कहिले के भयो? 2079 चैत्र 12 गते यस प्रकरणमा गिरोहका सञ्चालक रहेको आरोपमा केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङ पक्राउ। 2080 वैशाख 19 गते तत्कालीन उपप्रधान एवं गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई पक्राउ। 2080 वैशाख 20 गते उपराष्ट्रपति कार्यालयका सचिव टेक नारायण पाण्डे पक्राउ। 2080 वैशाख 20 गते तोप बहादुर रायमाझीका छोरा सन्दीप रायमाझी पक्राउ। 2080 वैशाख 27 गते पूर्व गृहमन्त्री बालकृष्ण खाँड र उनका स्वकीय सचिव नरेन्द्र केसी पक्राउ। 2080 वैशाख 27 गते पूर्व उप प्रधानमन्त्री तोप बहादुर रायमाझी यस प्रकरणमा मुछिएपछि नेकपा एमालेद्वारा उनलाई सचिव पदबाट निलम्बन। 2080 वैशाख 31 गते पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित अन्यलाई अदालतद्वारा अनुसन्धानका लागि 4 दिन म्याद थप। 2080 वैशाख 31 गते पक्राउ पूर्जी जारीपछि फरार पूर्व उप प्रधानमन्त्री तोप बहादुर रायमाझी काठमाडौँको बुढानील कण्ठबाट मदिराले मातिएको अवस्थामा पक्राउ। 2080 जेठ 1 गते हिरासतमा रहेका बालकृष्ण खाँडको बयान। 2080 जेठ 1 गते तोप बहादुर रायमाझीलाई हिरासतमा राख्न 3 दिनको अनुमति। नक्कली भुटानी शरणार्थी प्रकरणको यो प्रसङ्ग यति बेला देशभरि तातेको छ र सबैले चासोका साथ पनि हेरेका छन्। नागरिक पनि चनाखो भएर हेरिरहेका छन् र नागरिक आन्दोलन पनि र दबावका कार्यक्रमहरू ठाउँ ठाउँबाट भइरहेका छन्। अब यो सँगसँगै पछिल्लो समय पेचिलो बनेको विषय छ प्रतिनिधि सभामा देखिएको पोसाक विवाद। संसदहरू कस्तो हुनुपर्छ प्रश्नपछि तत्काल आउने उत्तर हो भलादमी। भलादमी समाजको अगुवा पनि हो। संसद पनि जनताका प्रतिनिधि भएकाले अगुवा नै हुन्।
तर राष्ट्रिय स्वतन्त्र पार्टीकी एक सांसदले संसदमा लगाएको पोसाकपछि यसले चर्चा मात्रै पाएन, फेसन सो गर्न आएको भन्दै प्रश्न समेत बज्रिएको छ। यो श्रृङ्खलापछि प्रतिनिधि सभा कार्यव्यवस्था समितिको बैठकले सांसदलाई मर्यादित पोसाक लगाउन बाध्यकारी बनाउने भएको छ। हेरौँ यो रिपोर्ट पनि। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले संसद बैठकमा लगाएको पोसाकका कारण आलोचना र समर्थन दुवै जुट्यो। सुमनाले संसद बैठकमा लगाएको ड्रेसका कारण सामाजिक सञ्जालमा आलोचनादेखि प्रशंसा भए पनि उनले लगाएको ड्रेस सामान्य भन्दा फरक रहेको दाबी गरियो। सुमनाले संसद बैठकमा आफूलाई सहज हुने पोसाक लगाएर गए पनि उनले लगाएको पोसाक ट्रोल नै बनेपछि संसदीय मर्यादा कायम राख्नुपर्ने आवाज उठ्न थालेको छ। संसदीय मर्यादा सांसद आफैले कायम राख्नुपर्ने भन्दै आवाज उठेपछि सांसदहरूलाई तोकिएको पोसाक बाहेक भड्किलो पोसाक नलगाउन दलहरूले प्रतिनिधि सभा कार्यव्यवस्था समितिको बैठकमा सहमति नै जुटाएका छन्। समितिको बैठकमा सांसदहरूले भड्किलो पोसाक लगाएर जाँदा संसदको मर्यादा कायम नहुने ठहर गर्दै तोकिएको पोसाक लगाएर मात्र संसदमा जानुपर्ने सहमति जुटाएको कांग्रेस सांसद रामहरि खतिवड़ाले जानकारी दिए। लोगो र तोकिएको पोसाक लगाउनु पर्ने विषयमा सहमति जुट्नुको अन्तर्यमा सुमना नै कारण नभए पनि उनले लगाएको पोसाकको विषयमा भएका विभिन्न टिप्पणीले भने सोच्नुपर्ने अवस्था बन्न पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक तर्फ सांसद बनेकी सुमनाले संसदमा आफ्नो उपस्थिति जबरजस्ती राख्दै आएकी छन्। तर अगुवा भएका कारण पनि यस्तो विषयमा स्वयं सांसदहरू सचेत रहनुपर्ने देखिन्छ। तर पोसाककै कारण आलोचनाको शिकार बन्न पुगेपछि भने सामाजिक दृष्टिकोणबारे समेत टिप्पणी हुन सक्छ। यद्यपि सांसदलाई समाजको भलाद्मी, अगुवा र प्रतिनिधि जे भने पनि उनीहरू आफै उदाहरणीय बन्न सक्नै पर्ने देखिन्छ। अन्यथा सांसद प्रति आम मानिसको धारणा नै कमजोर नबन्ला भन्न सकिन्न। ड्रेस कोड औपचारिकता मात्र होइन, मर्यादाको विषय पनि हो। यो कुरो ठुलो होइन पनि र हो पनि। सबै सार्वजनिक महत्त्वका संस्थाहरूका आफ्नै नियम, परम्परा र कायदा हुन्छन्, अभ्यासहरू हुन्छन्। मुलुकको कानुनबाट मान्यता नपाएकै भए पनि यस्ता अभ्यासहरूको ऐन नियम जत्तिकै महत्त्व राख्छन्। ती परम्पराहरूमा संस्थागत आबद्धता, सम्बद्धता रहनेहरू अभ्यस्त भइसकेका हुन्छन्। त्यस्ता अभ्यासहरू अनिवार्य परम्परा बनिसकेका हुन्छन्। नैतिकवान समाजका लागि अभ्यास र परम्पराहरू ऐन कानुन जत्तिकै मान्य रहेका हुन्छन् भन्ने कुरा विश्व प्रजातन्त्रको जननी भन्ने बेलायतमा लिखित संविधान बिना नै शताब्दीौँदेखि व्यवस्था मजैले चलिरहेकोबाट पनि प्रमाणित हुन्छ। त्यसैले हरेक सचेत नागरिकले व्यवहार र मर्यादाको बारेमा जानकारी राख्न जरुरी हुन्छ। कर्तव्यबोध पनि नगर्ने, परम्पराको पनि ख्याल नगर्ने र मर्यादा राख्न पनि नजान्ने उडनठेउलाहरूलाई नियत र नियम बताइदिनुपर्छ, सिकाइदिनुपर्छ। यसलाई स्वाभाविक नै मान्नुपर्छ, अस्वाभाविक मान्नुपर्ने कारण छैन। औपचारिक संस्थाहरूमा औपचारिक पोसाक लगाउनुभन्दा लज्जाबोध गर्नुपर्ने र इख लिएर टिक्का टिप्पणी गर्नुपर्ने कारण नै छैन। आइन्दा सामाजिक मर्यादाका साना ठुला कुराप्रति सजग रहने शिक्षा लिनुपर्ने हो। तर त्यसो भएन, केहीले आपत्ति र इख त्यसै गरी प्रतिष्ठाको विषय पनि बनाएको देखिन्छ। हुन त पोसाकको मर्यादाको सन्दर्भमा हामी नेपालीको चेत सुसुप्त अवस्थामै छ भन्दा फरक पर्दैन। समाजवादका नाममा हवाई चप्पलमा मात्र होइन, खाली खुट्टा संसद भवन प्रवेश गर्ने सांसदहरूको उदाहरण खोज्न अन्त जानु पर्दैन। प्रधानमन्त्रीले टाई सुटसँग भातगाउँले टोपी लगाउने मुलुक पनि हाम्रै नेपाल हो। अब लागौँ अर्को रिपोर्टतर्फ। सांसद आफै यति बेला अनसन बसेका छन्, त्यो पनि सत्तारूढ दलकै सांसद बर्दियामा। केही समय अगाडि कार्यक्रम कल 24 मा हामीले उनीसँग कुराकानी गरेका थियौँ, विशेष गरी पुल नबनिएको सन्दर्भ। र उनले मैले पटक पटक आग्रह गर्दा पनि यो पुल नबनेको भन्दै उनले म आमरण अनसन बस्छु भनेर हामीसँग कार्यक्रममै उनले लाइभ भनेका थिए। त्यसको 2 दिनपछि नभन्दै त्यहाँ एकजना सांसद यति बेला अनसनमा बसेका छन्। मुलुकको विकासमा सरकारको
उदास बन्दा संसद नै अनसनमा बस्नु परिरहेको छ। सत्ता साझेदार दलकै सांसद विकास निर्माणको मुद्दा बोकी अनसन नै बस्नुपर्ने स्थितिलाई लज्जाको पराकाष्ठ भनी टिप्पणी भइरहेका छन्। यति बेला आफ्नो क्षेत्रको पुल निर्माण वर्षौंसम्म नहुँदा बर्दियाका सांसद सञ्जय कुमार गौतम अनसनमा बसिरहेको भए पनि सरकारले जनताको दैनिकीसँग जोडिएको मुद्दालाई बेप्रवाह गरिरहेको छ। बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीले पठाएको यो फलोअप रिपोर्ट हेरौँ। बर्दिया निर्वाचन क्षेत्र नम्बर 1 का संघीय सांसद सञ्जय कुमार गौतम 3 दिनदेखि अनसनमा छन्। उनको माग छ वर्षौंदेखि अलपत्र रहेको आफ्नो क्षेत्रको जब्दी पुल पुनर्निर्माण होस्, जनताले सहज रूपमा हिडडुल गर्न पाउन्। तर भत्केकै पुलमा अनसन बसिरहेका उनको माग सरकारले नसुने चाहिँ गरिरहेको छ। जनतालाई हिँड्न सजिलो बनाइदिनु पर्यो भन्दै सरकारसँग सत्ता साझेदार दलकै सांसदले अनसन नै बसेर विकासका लागि याचना गर्नुपर्ने अवस्था आउनु लज्जास्पद रहेको भन्दै सरकारको आलोचना सुरु भएको छ। कोठरी डुरुवा पुल बन्दैन, 4 लाइन बाटो बन्दैन। अब सुरुवात भयो, आमरण अनसन भएपछि पनि सरकारले आँखा लगाउँदैन। अब हेर्नुस्, आज 3 दिन भयो सांसद सञ्जय गौतम अनसन बस्नुभएको। भोलि हामी सुन्नु नपरोस् नारायण खड्का त्रिजुगाको पुलमुनि बस्नुभएको छ भनेर, पर्सि दीपक खड्का अरुणको पुलमुनि बस्नुभएको छ भनेर सुन्नु नपरोस्। म आदरणीय सम्मान्य सभामुख मार्फत यो नेपाल सरकारको आँखा खुलोस्। आफ्ना सांसदले पटक पटक संसदमै माग गर्दा समेत सरकारले जनप्रतिनिधिको अपमान गरी जनताको दुःख नै नसुनेको सरकारवालाहरू बताउँछन्। जनताको बेहाल अवस्था हुने, विकास नहुने यस्तो स्थिति देख्दाखेरि र यो लेभलको नेता, यो प्रोटोकलको नेता अनसन बस्नुपर्ने, जनताको बीचमा आउनुपर्ने यो अवस्था देशको लागि दुर्भाग्यपूर्ण छ र मलाई लाग्छ यो इतिहासमा एउटा दुर्लभ घटना हो। सदनमा सडकमा पनि त्यो आवाज उठाउँदै पनि नेपाल सरकारले कानमा तेल हालेर बसेको अवस्थामा जनस्तरबाट सांसदको अनसनमा साथ रहिरहँदा अहिलेसम्म भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको सन्देशसहित सडक विभागका महानिर्देशक सुशील बाबु ढकालले बर्दिया पुगेर औपचारिकता पनि निभाएका छन्। 30 दिनभन्दा अगाडि चाहिँ हामी सूचना निकाल्छौँ। मैले 30 दिनमा आएको भने 10 दिनमै हुनसक्छ होइन। अहिले चाहिँ मैले तपाईँको गर्ने फेरि मान्यज्यू यहाँ चाहिँ अब के अल्छर बस्नुभएको थियो, यहाँ आएर पनि मैले गलत कुराको बोल्न हुँदैन भन्ने हिसाबमा मैले भनेको। किन प्रक्रियागत त हिसाबमा लाग्छ नि, कानुन प्रक्रिया त कर्मचारी नाग्न मिल्दैन होइन। त्यो भएको हुनाले यो दुईटै कुरा हुन्छ, गर्ने पर्ने विषयवस्तु हो नि, नगर्ने विषयवस्तु होइन। तर पटक पटक आफूले उठाएको माग पूरा नभएको भन्दै अनसनरत सांसद गौतमले मन्त्रीको दूत बनेर गएका महानिर्देशकलाई उधारोमा सम्झौता नगर्ने भनी फर्काइदिएका छन्। निरजीलाई भन्नुहोस्, सिडी साहबसँग तपाईँले यो लाइनमा कुरा गर्नु भनेको होइन, सिडी साहब मैले हजुरलाई भनेको होइन यसमा निर्णय गर्नु पऱ्यो म भनेर। यो जिल्ला दैवी प्रकोपबाट निर्णय गरिदियो सिडी साहब, टेक्निकली अप्ठ्यारो परे, कर्मचारी साथीहरू डराए जस्तो लाग्यो। अख्तियारको निर्णयले गर्दाखेरि उनलाई अप्ठ्यारो कति बढी निर्णय गर्यो, कति गर्नुभयो सिडी साहब, आज कति हो। संसदको सबैभन्दा ठूलो दल जसको गठबन्धनमा सरकार निर्माण भएको छ, त्यही दलका सांसदले जनताको दैनिकी हिँडुलमा सहज बनाउन भत्केको पुल पुनः निर्माण गरिदेऊ भन्दा समेत अनसन बस्नुपर्ने अवस्थाले जनताको मुद्दामा सरकारको उदासीनतालाई उदाङ्गो बनाएको देखिन्छ। अब यो त हामीले पुल नबनिसकेपछि सांसद आफै अनसनमा बसेको प्रसङ्ग राख्यौँ। नेपालमा कतिपय यस्ता विकास निर्माणका कामहरू हुन्छन् जुन समयमै सकियो भयो भनेदेखि अचम्म मान्नुपर्ने स्थिति हुन्छ। यो बर्दियाको प्रसङ्ग हो। यस्तै अर्को प्रसङ्ग छ, अब धेरै टाढाको कुरा नगरौँ, काठमाडौँभित्रको एउटा सडक अलपत्रको प्रसङ्गको कुराकानी गरौँ। कपनस्थित महाङ्काल ओह्रालोदेखि मिलनचोकसम्मको सडक खण्ड समय सीमाभित्र निर्माण सम्पन्न नभएको भन्दै स्थानीयहरू आन्दोलनमा उत्रिएका छन्। निर्माणको काम अलपत्र हुँदा उक्त सडक खण्ड बर्खामा हिउँदमा धुलाम्बे हिँडिन सक्नुहुने गरेको छ। ठेकेदार कम्पनीले समय सीमाभित्र सडक निर्माण नगरेको भन्दै स्थानीय आन्दोलनमा उत्रिएका छन्। हेरौँ यो रिपोर्ट। वर्षातको समयमा चाबहिलको गोपीकृष्ण हल आसपास
सरस्वती नगर, कपन, मिलनचोक लगायतका क्षेत्र वर्षेनी डुबानमा पर्ने गरेका छन्। वर्षामा खोलाको उचित व्यवस्थापन हुन नसक्दा हरेक वर्ष उक्त क्षेत्र डुबानमा पर्ने गरेको छ। त्यसमा पनि सडक र ढल व्यवस्थापनको काम नहुँदा उक्त क्षेत्र थप जोखिममा परेको छ। कपन स्थित महाङ्काल ओह्रालोदेखि मिलनचोक खरे खोलासम्मको करिब 900 मिटर सडक खण्डको निर्माण कार्य समयमा सम्पन्न हुन नसक्दा यसले वर्षामा डुबानको सम्भावना उच्च बनाएको छ। वर्षायाम सुरु हुनै लाग्दा पनि सडक र ढल व्यवस्थापनको काम नभएको भन्दै कपनवासी आन्दोलनमा उत्रिएका छन्। यहाँनिर अब बर्खा लागेपछि डुबान हुन्छ, यहाँनिर पुरै डुबान हुन्छ, यो सबैलाई थाहा छ। हामीले यो महानगर पनि पहिला पनि भनेको, अनि हिउँद लागेपछि धुलोले बसिसक्नु हुँदैन। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि हामी 4-5 वर्षदेखि यहाँ बसिरहेको छौँ। हाम्रो अहिले तपाईँले गएर पसलमा गएर लुगा हेर्नुभयो भनेदेखि हाम्रो सबै लुगाहरू बिग्रिएका छन्। हाम्रो समस्या सुन्ने कोही पनि छैन। हामीले चाहिँ पटक पटक यहाँनिर हामीले दबाब दिउँ, तर हाम्रो समस्या कसैले सुन्नु। शान्तिनगरको मङ्कालको ओह्रालोदेखिबाट खरे खोलासम्मको बाटोको लागि हाम्रो आवाज हो। जस्तै अब त्यो ठाउँमा असार साउन भदौ 3 महिना पुरै डुबान हुने ठाउँ हो त्यो। अहिलेसम्म त्यहाँ चाहिँ नि हाम्रो मिलनचोकको ठ्याक्क फार्मेसी अगाडि, रिमिनी क्याफे अगाडिसम्म चाहिँ हाम्रो 48 इन्चको पाइप हालिसकेको छ। त्यहाँबाट चाहिँ अझै पनि 16 इन्चको पाइप चाहिँ खरे खोलामा लर गइरहेको छ। तर त्यो चाहिँ अहिलेसम्म कार्यान्वयन भएको छैन कि बाटो ग्राभल भयो, तर त्यो ढलको पाइप चाहिँ त्यहाँसम्म अहिलेसम्म गइरहेको छैन। कपनमा मात्र नभएर नेपालमा निर्माणाधीन अधिकांश सडक निर्माणको अवस्था यस्तै छ। समयमा सडक नबन्दा स्थानीयदेखि व्यवसायीहरू पनि मर्कामा परेको स्थानीयको गुनासो छ। बिचको यो भाग हाम्रो लगभग तपाईँको 900 मिटर जति पर्छ मोटामोटी। यो चाहिँ तपाईँको अहिले अब 4 महिनादेखि ठेदारको चाहिँ अब ठेदारको नाम के भन्नुभएको थियो, उहाँले चाहिँ चैत मसान्तसम्म पिच हुन्छ भनेर भदौमा खन्ने बाटो यो। भदौमा पनि तपाईँको कस्तो भने चाडपर्वको बेला आएर खन्यो। हामीले विरोध गरेनौँ, किनभने हाम्रो ढल बन्छ बन्छ। अब बर्खा लागेपछि तपाईँको पानी जलमग्न हुन्छ, पसलमै छिरेर भागाभाग गर्नुपर्ने अवस्था आउँछ। सडक निर्माणको जिम्मा पाएको बीके कन्स्ट्रक्सनले उक्त सडक खण्ड चैत मसान्तभित्र सम्पन्न गरी सक्नुपर्ने थियो। प्राविधिक समस्याका कारण तोकिएको समय अवधिमा काम सम्पन्न नभएको ठेकेदार कम्पनीको भनाइ छ। स्थानीयको आन्दोलन पश्चात कन्स्ट्रक्सन कम्पनीले जेठ मसान्तभित्र काम सम्पन्न गर्ने बाचा गरेको शान्तिनगर उपभोक्ता समितिका अध्यक्ष शोभा खरेलले बताएकी छन्। 15 गते आसपाटको हामीले टाइम लिएको छौँ, जेठको 15 गते। त्यो टाइमभित्रसम्म चाहिँ हामीले काम सुरु गर्छौँ, किनभने यो पनि हामीले एउटा टाइम लिनुपर्छ भन्नुभएको थियो। अहिले पनि त्यही कुरा आयो, आज पनि त्यही निर्णयमा पनि त्यही कुरा भएको हुनाले हामीले उहाँले जेठको अन्तिमसम्म गर्छु भन्नुभएको छ। आसपाटको कुराले गर्दाखेरि अड्केको, तर पब्लिकले त दुःख पाएकै हो। धुलो उडेको छ, समस्या आएको छ, स्वास्थ्यमा असर परेको छ। हाम्रा के भन्छ उपभोक्ता, हाम्रा बिजनेसम्यान, हाम्रो साथीहरूलाई चाहिँ सबै सामानहरू बिग्रिएर गाह्रो भएको छ। उहाँहरूले आज आफ्नो आवाज उठाउनु स्वाभाविक हो। हरेक वर्षको बर्खाले कपन क्षेत्रमा ठूलै मात्रामा जनधनको क्षति हुने गरेको छ। सडक तथा ढलको उचित व्यवस्थापनको माग गर्दै प्रदर्शनीमा उत्रिएका स्थानीयलाई प्रहरीले पक्राउ गरेका छन्। यता सडक निर्माण, ढल व्यवस्थापनको काम जेठ मसान्तभित्र सम्पन्न नभए कानुनी प्रक्रियामा जाने स्थानीयले चेतावनी दिएका छन्। दर्शकवृन्द, हामीले यो कपन महाङ्काल ओह्रालोको प्रसङ्ग राख्यौँ। हुन त कपनकै मिलनचोकको कुरा गर्ने भने जहाँ खरे भनेर वर्षौँदेखि बगिरहेको छ, सडक हो कि त्यो खरे हो छुट्याउन गाह्रो रहन्छ। विशेष गरी अब यो बर्खा लागेसँगै त्यसले पुर्याउने असर त्यहाँ देखिन्छ। हामीले आज कार्यक्रम कल 24 मा तपाईँ दर्शकहरूको फोन कल भने लिन सकेनौँ। हामीले केही रिपोर्टहरू यहाँहरू बिच राख्यौँ र हामीलाई सम्पर्क गर्न भन्ने नछोड्नु होला। कार्यक्रममा फोन हामीले लिएनौँ आज, र तपाईँहरूको फोन लागेन भने पनि धन्दा नमान्नुहोस्। कार्यक्रम सकिएपछि अन्य समयमा पनि हामीलाई फोन गरेर आफ्नो समस्याहरू टिपाउन भने सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्या जिज्ञासामाथि केन्द्रित रहेर हामी सम्बन्धित निकायबाट जवाब खोज्ने प्रयास गर्छौँ र हामी आफै पनि तपाईँलाई यहीँबाट कल ब्याक पनि गर्छौँ। त्यसैले पहिला तपाईँको समस्या राख्नुहोस् र आफ्नो सम्पर्क नम्बरहरू टिपाउनु होला। त्यसका लागि हाम्रो सम्पर्क नम्बर रहेको छ टोल फ्री नम्बर 166001 12424, एनसीएल नम्बर 980157 424 र एनटिसी 9745 615654 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसीएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरूसहित उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।